छिरेर फोहोरको गाडीले टुर्र टुर्र सिटी मार्दा ऊ बालेनको गाडी आएछ। फोहोरले कान्छे, भनेको सुन्दा तिमीलाई कति आनन्द लाग्छ होला। सडकमा पसल राख्नेहरूले बाटोको मेसो दिँदैनथे, आजकल त साँझ बिहान बानेश्वर जाँदा एकदमै आनन्द ढलिमली निकै खुल्ला भएको जस्तो लाग्छ। गरे के हुँदैन र भन्छन् बानेश्वरका प्राध्यापक डाक्टर सापकोटा, यो सुन्दा तिमीलाई कति आनन्द लाग्छ होला। बजारमा किनमेल गर्न जाँदा साथीभाइ कुरा गर्छन्, जथाभावी पार्किङ गर्नुहुन्न है, बालेनको महानगरले एकैछिनमा उठाउँछ भन्ने सुन्दा तिमीलाई कति आनन्द लाग्छ होला। धनगढीको बिरामी काठमाडौँ आउँदा एयरपोर्टको ढोकैमै बिरामी भन्दा अगाडि पुगेर महानगरको तिम्रो एम्बुलेन्सले पर्खिराखेको समाचार आउँदा तिमीलाई कति आनन्द लाग्छ होला। आफूसँग साधन स्रोत नभएको कर्णालीको पालिका आफ्ना जनताको मायाले एम्बुलेन्स 4 लाख सहयोग माग्दा एम्बुलेन्स नै दिने भक्कानिएका छन् र पालिकामा पुगेर भन्दैछन् रे, बालेन हाम्रा लागि भगवान हो। यो सुन्दा तिमीलाई कति आनन्द लाग्छ होला। सडकमा डिभाइडर लड्दा ट्राफिकहरू एक आपसमा जिस्कन्छन् रे, छिटो उठा अहिले मेयर आउँछन् उठाउन, यो सुन्दा तिमीलाई कति आनन्द आउँछ होला। पेटीमा व्यापार मारामार हुने सटरवालाहरू हेरेको हेरै दिक्क भएका उनीहरू अहिले व्यापारको 10% बालेन कोष खडा गर्दैछन् रे, यो सुनेर तिमीलाई कति आनन्द आउँछ होला। उमेरले झन्डै 80 टेकेका, 6 दशक राजनीति गरेका, 20 वर्ष जेल बसेको प्रमाण दिएर देश लुट्नेहरू बालेनलाई जिस्काउनु हुन्न है, सकाइदिन्छ भन्दै केन्द्रीय कमिटीबाट बुदा नै पास गराउँछन्, यो सुन्दा तिमीलाई कति आनन्द आउँछ होला। यति मात्र कहाँ हो र, बडे बडे राष्ट्रपति प्रधानमन्त्री सहभागी कार्यक्रममा मासबाट बालेन हाई हाई, बालेन हाई हाई, वी लभ बालेन, वी लभ बालेन भनेको सुन्दा र देख्दा तिमीलाई कति आनन्द लाग्छ होला। बजारभरि दाढी मिलाउन हजमकोमा युवा छिर्दा सबैको एउटै प्रश्न हुन्छ, कस्तो काट्ने मालिक, बालेनको जस्तो, यो सुन्दा तिमीलाई कति आनन्द आउँछ होला। साउजी अलिक ठुलो झोला दिनुहोस् न भन्दा कुन बालेन झोला भन्छन् पसले दाई, यो सुन्दा तिमीलाई कति आनन्द आउँछ होला। केही युवा पसलमा छिर्ने बित्तिकै चस्मा पसलेहरूको मुठुको धड्कन बढ्न थाल्छ, कतै बालेन चस्मा त माग्ने होइन भनेर, बजारमा चस्मा नै सटे छ, यो सुन्दा तिमीलाई कति आनन्द आउँछ होला। यति मात्र कहाँ हो र, चुनाव ताका वाइफाईको पासवर्ड बालेन राखेका व्यवसायीहरूले अझ पासपोर्ट चेन्ज गरेका छैनन् तिम्रो मायाले, यो सुन्दा तिमीलाई कति आनन्द आउँछ होला। तिम्रो चुनावताका तिम्रो प्रचार गर्दा उनीहरूको इज्जत गएको सम्झने संचार गृहहरू तिम्रो फाटफुट निस्केका पोस्टरहरूलाई आज हेडलाइन समाचार बनाउन आतुर हुँदा तिमीलाई कति आनन्द आउँछ होला। सानो स्कुल जान हतार भयो, बुक मिलाउनु पर्दैन, झोला बोक्नु पर्दैन, मम्मीको बोली खस्न नपाउँदै सानो छोरा भन्छ, मामु आज बालेन फ्राइडे, झोला लानु पर्दैन, यो सुन्दा तिमीलाई कति आनन्द आउँछ होला। उमेरले 4, 20 र 10 काटेका हजुरबा हजुर आमाहरू नातिसँग भन्दैछन् रे, अर्को चुनावसम्म बाँच्न पाए हुन्थ्यो, एक भोट बालेनलाई दिएर मर्ने इच्छा छ, यो सुन्दा तिमीलाई कति आनन्द लाग्छ होला। देशैभरि दाँत झरेका हजुरबाहरू तिमीले भेट्नु पर्नेछ, चाँदी जस्ता कपाल फुलेका हजुर आमाहरू तिमीले भेट्नु छ, तिम्रो कामले उनीहरूलाई भेट्नु छ। मन नपर्नेहरूले तराईको मधेसी शाह भनिरहेका बेला जब तिमी मच्छिन्द्रनाथको रथयात्रामा सहभागी हुन्छौ, तिम्रो सहभागिता तिम्रो प्रस्तुति र मुहारको खुसी नजिकैबाट नियालिरहेका कालीमाटीका महर्जन बा हतार हतार घर पुगेर नातिलाई भन्दैछन् रे, बालेन ठिक छ, यो सुन्दा तिमीलाई कति आनन्द आउँछ होला। यी त भए स्वार्थी मानिसका कुरा, निस्वार्थीहरूमा पनि धेरै कुरा पूरा गर्नु छ तिमीले बालेन, ढल्किएका गजुर र चुहिएका मन्दिरका छानाले तिमीलाई नै कुट्दैछन्, वर्षौंदेखि पानी नपाएर मक्किएर आफै तिर्खाएका हिटीहरू तिमीलाई नै कुट्दैछन्, भर्खर टुसाएको समी र पिपल तिम्रै मायामा हुर्कन र बढ्न चाहन्छन्, बास बस्न रुख नपाएका र तिर्खा लाग्दा पोखरी नपाएका सुन्दर चराहरू तिमीसँग आफ्नो हक खोज्दैछन्, बागमती र विष्णुमतीलाई आफ्नै किनार फोहोर लागेको निकै भइसक्यो, तिम्रो सहर आएको खबरले मुस्कुराइरहेका छन्, फेरि सुन्दर काठमाडौँ हेर्ने रहर छ रे, अन्त्यमा सहरलाई सुन्दर बन्ने रहर छ रे, सडकलाई चिल्लो बन्ने रहर छ रे, पानीलाई सफा बग्ने रहर छ रे, रुखलाई हुर्की बढी फल्ने फुल्ने रहर छ रे, पोखरीलाई पनि आफ्नो वंश बढाउन मन छ रे, स्वार्थी मानिसहरूको त कुरै छाडौं, यी निस्वार्थीहरू पनि तिमीलाई नै कुट्दैछन् रे भन्दा तिमीलाई कति आनन्द आउँछ होला, बालेन तिमीलाई कति आनन्द आउँछ होला।